स्वामी श्री रामदास जी श्री श्री घनश्याम दास जी महाराज का प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दास जी महाराजले विक्रम सम्मत 2074 रामनवमी का दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदास जी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदास जीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदास जीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालु जनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस् स्वामी श्री रामदास जीको प्रवचन सुनेर लाभ प्राप्त गरौं। हिजो को प्रवचनमा हामी सबै प्रतिक्षण निरन्तर अनेक कामना गर्दछौं भन्ने बुझ्यौं। निरन्तर र यो हाम्रो कामनाको श्रृङ्खला केवल यो जन्मको मात्रै होइन, अनादिकालदेखि प्रतिक्षण हामीले अनेकौं कामनाहरू बनायौं। नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत, गीता 3:5। यस अनुसार पनि हामी केही नगरिकन एक क्षण पनि रहन सक्दैनौं। अर्थात् निरन्तर हामी कर्म गर्न बाध्य छौं, कामना बनाउनको लागि बाध्य छौं। तर अनादिकालदेखि प्रयत्न निरन्तर गर्दा गर्दै पनि हाम्रो कामना कहिल्यै पनि कम भएन, कहिल्यै पनि पूर्ति भएन। किनकि यदि एक पटक हाम्रो कामना अर्थात् सम्पूर्ण कामनाहरू पूर्ति हुँदो हो त फेरि हाम्रो कहिल्यै पनि कामना उत्पन्न हुँदैनथ्यो। तर अहिलेसम्मको हाम्रो अनुभव अनुसार कुनै कामना पूर्ति हुनासाथ अझ लोभ बढ्दछ। ज्यों प्रति लाभ लोभ अधिकाई, अर्थात् कुनै कामना पुरा हुनासाथ फेरि अर्को कामना सुरु हुन्छ, अझै हामी लोभी बन्दछौँ। पहिला अत्यन्त गरिब थियौँ, बिहान बेलुकाको छाक टार्ने प्रबन्ध थिएन। अब अलिकति पैसा छ, हामी लखपति भयौँ। तैपनि तुरुन्तै हामीमा लोभ उत्पन्न भयो। लखपति भएर त के गर्नु, करोडपति हुनुपर्ने। करोडपति पनि बन्यौँ, तुरुन्तै अर्को कामना बन्यो। करोड मात्रै छ, हिजो आज त 1 करोडले के नै हुन्छ र 4 आना जमिन पनि आउँदैन। घर पनि बन्यो। यस प्रकारले बारम्बार एकपछि अर्को कामना बढ्दै जान्छ, जति जति कामना पूर्ति हुँदै गयो। र कामना पूर्ति यदि भएन भने फेरि हामीमा क्रोध उत्पन्न हुन्छ, दुःख उत्पन्न हुन्छ। र यही कामना गर्दै पुरा गर्दै कुनै कामना पुरा नहुँदै यही क्रममा हाम्रा अनन्त जन्म बिते। हामीले हाम्रो कामनाको प्रयोजनका बारेमा पनि चर्चा गर्यौं। हामी सबै केवल आनन्दको प्रयोजन लिएर प्रत्येक कामना गर्दछौं। अर्थात् प्रत्येक कामना पछाडिको प्रयोजन लक्ष्य बनेको केवल आनन्द नै हो। प्रत्येक कामनाको पछाडिको लक्ष्य, हिजो यसको बारेमा विस्तृत चर्चा गरियो। र त्यो आनन्द कस्तो हुन्छ यसको बारेमा पनि हामीले बुझ्यौँ। आनन्द अनन्त मात्राको हुन्छ। यहाँहरूले
हिजोको प्रवचन भुल्नु भएको छैन होला। हिजो हामीले चर्चा गऱ्यौँ आनन्द अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र एकपटक आनन्द प्राप्त गरिसकेपछि फेरि कहिल्यै दुखी हुनु पर्दैन। यस्तो स्वरूप हो आनन्दको। तर अहिलेसम्म हामीले जति पनि आनन्द प्राप्त गर्यौँ संसारमा, सबै आनन्दको सबै सुखको नेचर यसको ठिक विपरीत खालको छ। अर्थात् सीमित मात्राको सुख प्राप्त गर्यौँ, प्रतिक्षण त्यो सुख त्यो विषयबाट प्राप्त भएको सुख घट्दै गयो र फेरि फेरि पनि हामी दुखी बन्यौँ। र यस सम्बन्धमा अर्को विचार योग्य मनन योग्य कुरा यो हो, हामी सबै केवल आफ्नो सुखको मात्रै कामना गर्दछौँ। ध्यान दिनुहोस्, हामी मध्ये कोही पनि अरू कसैको सुखको निम्ति सोच्नसम्म पनि सक्दैन। यो अकाट्य सिद्धान्त हो। वेद भन्दछ, नवा अरे पत्युः कामाय पतिः प्रियो भवत्यात्मनस्तु कामाय पतिः प्रियो भवति। नवा अरे जायायै कामाय जाया प्रिया भवत्यात्मनस्तु कामाय जाया प्रिया भवति। नवा अरे पुत्राणां कामाय पुत्राः प्रिया भवन्त्यात्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति। नवा अरे सर्वस्य कामाय सर्वं प्रियं भवत्यात्मनस्तु कामाय सर्वं प्रियं भवति। अर्थात् एउटा पतिले आफ्नो पत्नीको सुखको निम्ति कामना गर्न सक्दैन। एउटा पत्नीले आफ्नो पतिको सुखको निम्ति कामना गर्न सक्दिन। एउटा पिताले आफ्नो पुत्रको निम्ति, पुत्रको सुखको निम्ति कामना गर्न सक्दैन। एउटा पुत्रले आफ्नो पिताको सुखको निम्ति कामना गर्न सक्दैन। कसैले पनि अरू कसैको सुखको निम्ति सपनामा पनि सोच्नसम्म पनि सक्दैन। हामी सबै केवल आफ्नै सुखको कामना गर्दछौँ र अरूप्रति पनि हाम्रो विशेष स्नेह छ। किनकि ऊबाट हाम्रो सुखको स्वार्थ पूर्ति भइराखेको छ। यदि त्यो सुखको स्वार्थको जुन सम्बन्ध छ हाम्रो, त्यो कम हुनासाथ हाम्रो ऊप्रतिको स्नेह पनि कम हुन्छ। यदि अब कुनै पनि स्वार्थ छैन, चाहे त्यो पति होस्, चाहे पत्नी होस्, चाहे छोरा होस्, चाहे साथी होस्, अब कुनै पनि स्वार्थ छैन भने अब कुनै पनि स्नेह पनि छैन। यदि त्यो स्वार्थमा हानि हुँदैछ, हाम्रो आफ्नो व्यक्तिगत स्वार्थमा अरू कसैको कारणले गर्दा हानि हुँदैछ भने अब हाम्रो माया प्रीति रहँदैन, अब दुश्मनी सुरु हुन्छ। स्वार्थ कम, प्रेम कम। स्वार्थ सकियो, प्रेम पनि सकियो। स्वार्थमा हानि भयो, अब के भयो? दुश्मनी भयो। त्यही पति पत्नी हुन्, 7 जन्म सँगै बाँच्ने, सँगै मर्ने, कसम खाने। आज के हुँदैछ? डिभोर्स। किनकि स्वार्थमा हानि भयो। हेर्नुहोस्, हामी न्युज पढ्छौँ, पतिले पत्नीको हत्या गर्यो, पत्नीले पतिको हत्या गरी, पिताले आफ्नो सन्तानको हत्या गर्यो, सन्तानले पिताको हत्या गरे। यो सबै किन हुन्छ? किनकि आफ्नो स्वार्थमा हानि भएको कारणले गर्दा हुन्छ। त्यसैले अकाट्य सिद्धान्त यही हो, हामी सबै आफ्नो नै सुख चाहन्छौँ र यो कुनै नराम्रो कुरा पनि होइन। यो नेचर हो हामी सबैको। अब हाम्रो प्रश्न जहाँको तहीँ छ। जुन अनन्त आनन्द हामी चाहन्छौँ, अनन्त मात्राको, प्रतिक्षण बढ्दै जाने र फेरि कहिले पनि दुःख भोग्नु नपर्ने, यस्तो आनन्द कहाँ छ र कसरी प्राप्त हुन्छ, यसको बारेमा आज हामी चर्चा गर्नेछौँ। हेर्नुहोस्, वेद भन्दछ, आनन्दो ब्रह्मेति व्यजानात् आनन्दादेव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति। अर्थात् आनन्द नै ब्रह्म हो
जुन हामी आनन्द आनन्द भनेर खोजिराखेका छौँ नि प्रत्येक क्षण, त्यो आनन्द के हो? ब्रह्म हो। तैत्तिरीयोपनिषद 3:6। हेर्नुहोस्, वेद पुनः भन्दछ, रसो वै सः, रस भन्नाले आनन्द, रसो वै सः रसग्वम हेवायम लब्ध्वा नन्दी भवति। अर्थात भगवान नै, ब्रह्म नै आनन्द हो, रस हो, र उसलाई प्राप्त गरेर नै हामी आनन्दमय बन्न सक्छौँ। हाम्रो आनन्दको खोजी तब समाप्त हुन्छ जब हामी भगवानलाई प्राप्त गर्दछौँ। तैत्तिरीयोपनिषद 2:7। रसम लब्ध्वा सुखी भवति। कठरुद्रोपनिषदको 27औं मन्त्र हो यो। अर्थात् वेद भन्दछ, भगवानलाई प्राप्त गरेर नै हामी सुखी बन्न सक्छौँ, अरू कुनै उपाय छैन। ठिक भगवान नै के हो? आनन्द हो। भगवान भन्नु, आनन्द भन्नु एउटै कुरा हो, किनकि दुवै पर्यायवाची शब्द हुन्, भगवान र आनन्द दुवै। चाहे हामी केवल भगवान भनौँ, चाहे केवल आनन्द भनौँ, एउटै कुरा हो। जसरी माता भन्नु या पिताको पत्नी भन्नु एउटै कुरा हो, दुवै पर्यायवाची चिज हो, पिताको पत्नी नै माता हुनुहुन्छ। त्यसै गरी आनन्द भन्नु र भगवान भन्नु एउटै कुरा हो। त्यसैले केवल आनन्द प्राप्त गरेर नै अथवा केवल भगवानलाई प्राप्त गरेर नै हाम्रो सम्पूर्ण कामना पुरा हुन्छ। किनकि सम्पूर्ण कामनाको प्रयोजन के थियो? आनन्द थियो। सम्पूर्ण कामनाको प्रयोजन आनन्द भएको हुनाले भगवानलाई प्राप्त गरेर नै हाम्रो सम्पूर्ण कामना पुरा हुन्छ। अन्यथा के हुन्छ? एउटा कामना गर्यौँ, त्यो पुरा हुनासाथ अर्को कामना बन्छ, त्यो पुरा केही गरी भएन भने पनि हामी क्रोधी हुन्छौँ, फेरि अर्को कामना गर्छौँ। यस प्रकारले जिन्दगीभरि नै कामना गरेको गर्दछौँ। त्यसैले सम्पूर्ण कामना पूर्तिको हेतु के हुनु पर्यो? भगवानलाई प्राप्त गर्नु पर्यो। अब प्रश्न उत्पन्न हुन्छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? ध्यान दिनुहोस्, भगवानलाई किन प्राप्त गर्नु पर्यो? किनकि भगवानलाई प्राप्त गरेर नै आनन्द प्राप्ति हुन्छ। आनन्द किन प्राप्ति गर्नु पर्यो? किनकि आनन्द प्राप्त गरेर नै हाम्रो सम्पूर्ण कामना पूर्ति हुन्छ। सबै कामना। अब आनन्द कसले प्राप्त गर्न सक्छ? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, आनन्द केवल मनुष्यले प्राप्त गर्न सक्छ। केवल यो मनुष्य देहमा नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ, अरू कुनै पनि देहमा सम्भव छैन। त्यसैले यो मानव देहको सम्पूर्ण वेदशास्त्रमा अत्यन्त प्रशंसा गरिएको छ। दुर्लभो त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भवः। आदि जगद्गुरु श्री शङ्कराचार्य जी भन्नुहुन्छ, भगवानको 3वटा अत्यन्त दुर्लभ कृपा हुन्छ। त्यसमा पहिलो दुर्लभ कृपा हो यो मानव देह। अति दुर्लभ तीनो गोविन्द राधे नर तनु श्रद्धा गुरु शरण बता दे। त्यसैले यस्तो दुर्लभ मानव देह प्राप्त गरिसकेपछि वेद भन्दछ, यचेद वेदिदथ सत्यमस्ति न चेदिहा वेदिन महति विनष्टिः। केनोपनिषद 2:5। हे मनुष्य सावधान, यति देव दुर्लभ
मानव देह प्राप्त गरिसकेपछि आफ्नो लक्ष्य अर्थात् भगवानलाई प्राप्त गरिहाल, अन्यथा महान हानि हुन्छ। के हानि हुन्छ? यह चेदसकद् बोद्धुं प्राक् शरीरस्य विस्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2-3-4। दोस्रो अध्याय को तेस्रो बल्ली को चौथो मंत्र हो यो। यदि यही मानव देहमा नै हामीले भगवानलाई प्राप्त गरेनौँ भने के हुन्छ? सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कल्पौँसम्म अनेकौँ हीन योनिहरूमा भट्किनु पर्छ, नरकादि दुःख भोग्नु पर्छ। कल्पौँसम्म। यो कल्पौँ भनेको कति हो? यहाँहरूमध्ये कसैलाई थाहा छ कल्प भनेको कति लामो हुन्छ? यहाँहरूले सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग त सुन्नुभएकै होला। कलियुगको आयु हुन्छ 4,32,000 वर्ष कलियुग, र यसको 2 गुना भनेको 8,64,000 वर्षको द्वापर युग हुन्छ। कलियुगको 3 गुना भनेको 12,96,000 वर्षको त्रेता युग हुन्छ, र कलियुगको 4 गुना भनेको 17,28,000 वर्षको सत्ययुग हुन्छ। यो चारैवटा युगलाई चतुर्युग भनिन्छ। चारवटा युग जोड्दा कति भयो? 43,20,000 वर्ष। र यो चतुर्युग 1000 पटक बितेपछि त्यो भनेको 4,32 करोड वर्ष, यति लामो हुन्छ एक कल्प। र त्यो एक कल्प भनेको ब्रह्माजीको दिन हो। ब्रह्माजीको दिन एक कल्प अर्थात् 4,32 करोड वर्ष लामो हुन्छ, र यति नै लामो उहाँको रात्रि हुन्छ। जुन हामी आकाशमा सूर्य देख्दछौँ त्यो सूर्यको आयु पनि 4,32 करोड वर्ष हो। त्यसपछि यो सूर्यको इन्धन पनि समाप्त हुन्छ। त्यसपछि ब्रह्माजीको रात्रि सुरु हुन्छ, अनि भगवानले प्रेरणा दिएर अर्को 4,32 करोड वर्षमा समाप्त भएको इन्धन सूर्यको फेरि रिफ्युलिङको काम हुन्छ। यसको बारेमा कुनै दिन सृष्टिको प्रकरण बताउनु पर्यो भने म प्रवचनको क्रममा बताउने छु। तर यहाँको विषयवस्तु के छ? यो मानव देहमा केही गरी हामीले भगवानलाई प्राप्त गरेनौँ, त्यो अनन्त आनन्द प्राप्त गरेनौँ भने कल्पौँसम्म, केवल एक कल्प भनिएन, कल्पौँसम्म हीन योनिहरूमा, कुकुर बिरालो आदि हामी देख्छौँ नि, वृक्ष, रुख, किरा फट्याङ्ग्रा, ब्याक्टेरिया, यी सबै शरीरहरूमा हामी भट्किनु पर्छ अत्यन्त दुखी भएर। त्यसैले तुरुन्त आफ्नो लक्ष्य प्राप्त गर्नको निम्ति जुटिहाल। भागवत भन्दछ, नृदेहमाद्यं सुलभं सुदुर्लभं प्लवं सुकल्पं गुरुकर्णधारं मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत्स आत्मः। यो देव दुर्लभ मानव देह प्राप्त गरेर लक्ष्य प्राप्त गर्नको निम्ति जसले प्रयत्न गर्दैन त्यो आत्महत्यारा हो। हेर्नुस्, यसको जस्ताको तस्तै अनुवाद तुलसीदासजीले गर्नुभयो रामायणमा। नरतनु भव बारिधि कहाँ बेरो सन्मुख मरुत अनुग्रह मेरो कर्णधार सद्गुरु दृढ़ नावा दुर्लभ साज सुलभ करि पावा जो न तरई भव सागर
नर समाज अस पाई, सोकृत निंदक मंदमति, आत्महन गति जाई। सो परत्र दुख पावई, सिर धुनि धुनि पछिताय, कालहि कर्महि ईश्वरहि, मिथ्या दोष लगाय। आत्महत्यारा होत्यो जसले मानव देह प्राप्त गरेर पनि भगवानलाई प्राप्त गर्नको लागि, अनन्त आनन्द प्राप्त गर्नको निम्ति यो मानव देहको उपयोग गरेन। भगवान श्री पशुपतिनाथ की जय। जय भोले, जय भोले, पशुपतिनाथ शिवं भोले। पशुपतिनाथ शिवं शंकर बम भोले। भोले का डमरू बोले, डमरू बोले, ओ जय जय बम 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 भोले। जय जय बम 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 भोले। इतनी कृपा कर दे भोले, ओ इतनी कृपा कर दे भोले। हमें गोपी प्रेम मिले भोले, हमें गोपी प्रेम मिले भोले। ओ जय भोले, जय भोले, पशुपतिनाथ शिवं भोले। पशुपतिनाथ शिवं भोले।
शंकर हैं भोले। गौरी शंकर हैं भोले। ओ जय भोले जय जय भोले। जय भोले जय जय भोले।